नमस्कार साथीहरू, आजको यस भिडियोमा चाहिँ प्रश्नसँग सम्बन्धित मिनिङहरू हेर्नेछौँ, जुन चाहिँ फाइनल एक्जाममा एकदमै धेरै नै आउने गरेको छ। विशेष गरी चाहिँ यो भिडियोमा चाहिँ पाई चार्ट र बार ग्राफसँग सम्बन्धित मिनिङहरू रहेको छ, जुन चाहिँ एकदमै नै महत्त्वपूर्ण मिनिङ रहेको छ। ल सुरु गरौँ है। खाजाङ मान सुनिदा। खाजाङ मान सुनिदा भनेको सबैभन्दा धेरै छ। त्यस्तै गरी अर्को रहेको छ खाजाङ छक सुनिदा। खाजाङ छक सुनिदा भनेको सबैभन्दा कम छ। त्यस्तै गरी थुबन्चेरो मान सुनिदा। थुबन्चेरो मान सुनिदा भनेको दोस्रो धेरै छ। त्यस्तै गरी अर्को रहेको छ थुबन्चेरो छक सुनिदा। थुबन्चेरो छक सुनिदा। थुबन्चेरो छक सुनिदा भनेको दोस्रो थोरै छ। त्यस्तै गरी फान इसुनिदा छलबान इसुनिदा। फान इसुनिदा भनेको आधा छ। छलबान इसुनिदा भनेको आधा छ। आधा भन्नुको अर्थ 50%, ठ्याक्कै 50% हुनुपर्छ। त्यस्तै गरी अर्को रहेको छ फान चुम इसुनिदा। फान चुम इसुनिदा। छलबान चुम इसुनिदा भनेको आधा जति छ। आधा जति छ भन्नुको अर्थ आधाभन्दा कम वा बढी, भनेको 50% भन्दा बढी वा कम, भनेको 51% हुन सक्छ, 52% हुन सक्छ, 55.5% हुन सक्छ, वा 49% हुन सक्छ, 48% हुन सक्छ, वा 48.5% यसरी चाहिँ हुन सक्छ, भनेको 50% भन्दा अलिकति कम वा बढी। त्यस्तै गरी अर्को रहेको छ याक फान इस्मिदा भनेको करिब आधा छ। करिब आधा पर्छ 50% को नजिकमा, 50% भन्दा अलिकति बढी वा अलिकति कम। त्यस्तै गरी अर्को रहेको छ फान चुम फान खाकाप्समिदा छलबान खाकाप्समिदा भनेको आधाको नजिक छ। भन्नुको अर्थ चाहिँ 50% भन्दा अलिकति बढी वा कम, भनेको 49%, 48% वा 51% वा 52%। आधाको नजिक छको अर्थ चाहिँ 50% भन्दा अलिकति बढी वा अलिकति कम हुने भयो। सुरुको यो तीनवटा तपाईँले देख्नु भएको छ। यो तीनटैको अर्थ चाहिँ तीनटैले चाहिँ एउटै कुरा जनाउँछ। त्यस्तै गरी अर्को रहेको छ फान नम्सुनिदा छलबान नम्सुनिदा। फान नम्सुनिदा भनेको आधाभन्दा बढी छ। छलबान नम्सुनिदा भनेको आधाभन्दा बढी छ, भनेको 50% भन्दा बढी हुनुपर्छ। आधाभन्दा बढीको अर्थ 50% भन्दा बढी हुनुपर्छ, भनेको 51%, 52% वा त्योभन्दा 50% भन्दा बढी। ल त्यस्तै गरी अर्को रहेको छ फान इसाङ इस्मिदा छलबान इसाङ इस्मिदा भनेको आधाभन्दा बढी छ। भन्नुको अर्थ 50% भन्दा बढी हुनुपर्छ। फान इहा इस्मिदा छलबान इहा इस्मिदा भनेको आधाभन्दा कम छ। आधाभन्दा कम भन्नुको अर्थ 50% भन्दा कम। त्यस्तै गरी अर्को रहेको छ ए हागो बी सुगा तो कास्मिदा। ए हागो बी सुगा तो कास्मिदा। ए र बी को सङ्ख्या उस्तै छ, भनेको ए र बी दुइटै बराबर छ। त्यस्तै गरी ए हागो बी सुगा खात्सुमिदा। ए हागो बी सुगा खात्सुमिदा भनेको ए र बी को सङ्ख्या उस्तै छ, भनेको बराबर छ। यो माथिको दुईटाले चाहिँ एउटै अर्थ जनाउँछ। त्यस्तै गरी अर्को रहेको छ ए फिहे बी सुगा मान्सुनिदा। ए को तुलनामा बी को सङ्ख्या धेरै छ, भनेको ए भन्दा बी चाहिँ धेरै छ, भन्नुको अर्थ ए भन्दा बी चाहिँ बढी छ। ए फिहे ए को तुलनामा बी को सङ्ख्या धेरै छ। त्यस्तै गरी अर्को रहेको छ तपाईँको ए फिहे बी सुगा छक्सुमिदा। ए को तुलनामा बी को सङ्ख्या कम छ, भनेको ए भन्दा बी चाहिँ कम छ। त्यस्तै गरी अर्को रहेको छ ए फिहे बी सुगा थुप्पे मान्सुमिदा। ए को तुलनामा बी को सङ्ख्या 2 गुणा धेरै छ। ए फिहे बी सुगा थुप्पे मान्सुमिदा भनेको ए को तुलनामा बी को सङ्ख्या धेरै छ। भन्नुको अर्थ ए भन्दा बी चाहिँ 2 गुणा बढी छ। मानौ ए 10% छ भने बी चाहिँ 20%, वा ए 30% छ भने बी चाहिँ 40%। ल
त्यस्तै गरी अर्को रहेको छ तपाईको खाजाङ नोप्सिम्निदा। खाजाङ नोप्सिम्निदा भनेको सबैभन्दा धेरै छ, सबैभन्दा धेरै छ। त्यस्तै गरी अर्को रहेको छ खाजाङ नात्सुम्निदा। खाजाङ नात्सुम्निदाको अर्थ सबैभन्दा कम छ। त्यस्तै गरी अर्को रहेको छ खाजाङ छाजी हेत्ता। खाजाङ छाजी हेत्ता भनेको सबैभन्दा धेरै ओगटेको छ। यसको अर्थ चाहिँ सबैभन्दा धेरै छ। यसले पनि सबैभन्दा धेरै छ भन्ने अर्थ जनाउँछ। खाजाङ छाजी हेत्ताले पनि के जनाउँछ? सबैभन्दा धेरै छ भन्ने अर्थ जनाउँछ। त्यस्तै गरी अर्को रहेको छ खै अप्सुम्निदा। खै अप्सुम्निदा भनेको खासै छैन। खासै छैनको अर्थ सबैभन्दा कम छ। खासै छैनको अर्थ चाहिँ सबैभन्दा कम छ। त्यस्तै गरी अर्को रहेको छ इङ्गिगा मान्सुम्निदा। इङ्गिगा मान्सुम्निदाको अर्थ लोकप्रिय धेरै छ। लोकप्रिय धेरै छको अर्थ सबैभन्दा धेरै छ। यसको अर्थ पनि के हुने भयो? तपाईको सबैभन्दा धेरै छ। त्यस्तै गरी इङ्गिगा अप्सुम्निदा। इङ्गिगा अप्सुम्निदा भनेको लोकप्रिय छैन। लोकप्रिय छैनको अर्थ सबैभन्दा कम छ। त्यस्तै गरी अन्त रहेको छ अर्को रहेको छ इसाङ। इसाङ भनेको भन्दा बढी, इहा भनेको भन्दा कम। फ हाँदा। फ हाँदा भनेको जोड्नु। फ हाँदा भनेको जोड गर्नु, प्लस गर्नु। त्यस्तै गरी अर्को रहेको छ पेदा। पेदाको अर्थ घटाउनु, माइनस गर्नु। यो चाहिँ स्किल टेस्टमा सोध्न सक्ने खालको मिनिङ हो के हो। फ हाँदा, पेदा, नानुदा है। नानुदा भनेको भाग गर्नु, डिभाइड गर्नु। त्यस्तै गरी अर्को रहेको छ फे हाँदा। फे हाँदा भनेको गुणन गर्नु। पे हाँदा भनेको घटाउ गर्नु, फे हाँदा भनेको गुणन गर्नु। त्यसै गरेको रहेको छ तपाईको माजुन खत भनेको मिलेको कुरा। आलमाजुन खत भनेको पनि मिलेको कुरा। त्यस्तै गरी तारा बेल भनेको अनुसार। विहेस भनेको को लागि। नियम भनेको विषय। छिमोक भनेको शीर्षक। खुल भनेको हरफ। खुल्जा भनेको पनि हरफ। मुन्जाङ भनेको वाक्य। त्यस्तै गरी अर्को रहेको छ खाथुन खत। खाथुन खत यहाँ खात भएको छ, खाथुन खत हुन्छ। खाथुन खत भनेको उस्तै कुरा। तो कातुन खत भनेको उस्तै कुरा। पारोजी आनुन खत भनेको नमिल्ने कुरा। इल्ची हानुन खत भनेको मिल्ने कुरा। माछाङ गाजी भनेको उस्तै बराबर। वानसङ हास्य भनेको पुरा गर्नुहोस्। फारुनुन खत भनेको मिल्ने कुरा। थोङइल भनेको उस्तै बराबर। थेवा भनेको वार्तालाप। ठाउँ भनेको दिएको। मुरुम भनेको सोधिएको। फिनखान भनेको खाली ठाउँ। थुलिन खत भनेको गलत कुरा। त्यस्तै गरेको रहेको छ थारुन खत। थारुन खत भनेको फरक कुरा। त्यस्तै गरी अर्को रहेको छ माझी आनुन खत भनेको नमिल्ने कुरा। त्यस्तै गरी अर्को रहेको छ ख्वाङ्गे अम्नुन। ख्वाङ्गे अम्नुन भनेको सम्बन्ध नभएको, भनेको नमिल्ने कुरा जस्तो जनाउँछ के। आनिन खत भनेको नभएको कुरा। त्यस्तै गरी आलमाजी आनुन खत भनेको नमिलेको कुरा। त्यस्तै गरी अर्को रहेको छ तपाईको आनमात्के। आनमात्के भनेको नमिल्ने गरी। त्यस्तै गरी अर्को रहेको छ सल्मेङहान। सल्मेङहान भनेको व्याख्या गरेको। त्यस्तै गरी अर्को रहेको छ खुरेफु। खुरेफु भनेको ग्राफ। त्यस्तै गरी अर्को रहेको छ ख्वालेनथोइन। ख्वालेनथोइन भनेको सम्बन्ध भएको। सम्बन्ध भएको। त्यस्तै गरी अर्को रहेको छ सुनसदेरो। सुनसदेरो भनेको क्रमशः। त्यस्तै गरी लास्टमा भनेको फ्योजी वा फ्योसी भनेको सङ्केत।